नेपालमा सरकार कहाँ छ? ट्याक्स कलेक्ट गर्ने मात्रै सरकार भएपछि उद्योग धन्दाको प्रवर्धन हुन्छ भनेर हामीले यहाँ भाषण गर्नु राम्रो छ। हामी छलफल धेरै गर्न सक्छौँ। उद्योग धन्दा घटिरहेको छ, डि इन्डस्ट्रियलाइज हुने प्रक्रियामा हामी पुगेका छौँ। नेपालका उद्यमीहरूले जस्तो मलाई लाग्छ गएको 20 वर्षमा अवसर गुमाएको मुलुक चाहिँ कहीँ पनि म देख्दिनँ। बङ्गलादेशको कुरै नगरौँ, बङ्गलादेशको प्रति व्यक्ति आए हामीभन्दा कति माथि पुगिसक्यो। डाक्टरले अघि भर्खर डेटा प्रस्तुत गर्नुभयो कति धेरै लगानी आएको छ, जबकि त्यो मुलुक चाहिँ नेपालभन्दा 1 नम्बर होइन 10 नम्बर माथि चाहिँ अनस्टेबल कन्ट्रीमा पर्छ। हामी बरु त्योभन्दा माथि चाहिँ स्टेबिलिटीमा हामी राम्रै छ। त्यस्तो खालको मुलुकमा पनि अर्थतन्त्र यति समृद्ध हुन सक्छ भने नेपालका सम्भावनाहरू धेरै छन्। त्यस कारणले पोलिसीको एउटा इस्यु हो, दोस्रो चाहिँ मैले देखेको इम्प्लिमेन्टेसन इस्यु। हामी अरू हामी कहाँ प्रब्लम छ त्यो कानुनमा यहीँ इम्प्लिमेन्टेसन इस्यु। इम्प्लिमेन्टेसनमा के च्यालेन्ज भयो भने हाम्रो नेपालमा हरेक विभाग चाहिँ अत्यन्त धेरै पावरफुल छ काम नगर्नलाई, सबै विभाग र विभागभन्दा तलका जायौँ भने त्यहाँ पनि अत्यन्त धेरै पावर छ। मन्त्रालयहरूले भनेको कुरा विभागसम्म पुग्दा पनि धेरै लामो समय लाग्छ, एक्जिक्युट नै हुँदैन। इन्डस्ट्रीको प्रब्लमहरू कहाँ भन्न जाने? नगरपालिकामा गयो भने अर्को विभागलाई देखाइदिन्छ, उद्योग विभागमा गयो भने उद्योग विभागले चिठी लेख्दैन। कहीँ न कहीँ लोकल प्रेसर यति हाई छ इन्डस्ट्रिजहरूमा कि जो चाहिँ उद्योग क्षेत्रभन्दा बाहिर बसेका उद्योगहरू छन् ती उद्योगहरूको चाहिँ त्यो लोकल म्यानेजमेन्ट गर्नको लागि चाहिँ मलाई लाग्छ 20-25% हाम्रो इनर्जी त्यसैमा जान्छ।